हाई हेलो साथीहरू कस्तो हुनुहुन्छ पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। देख्न सक्नुहुन्छ साथीहरू एउटा सानो यहाँ बगैँचा रहेछ, फुलबारी रहेछ। त्यो फुलबारीमा छु र यहाँ चाहिँ मजाको चिसो चिसो हावा चलिरहेको छ। गर्मी त छैन, अलिकति पनि घामै खासै उदाएको छैन। साथीहरू यो ब्लग ल्याएको छु आज म यहाँलाई सानो जानकारी दिनको लागि कि मैले चाहिँ गाउँ छोडिसकेको छु र म सहरमा आइसकेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ सानो धेरै बोट बिरुवा रहेको छ, मलाई मनपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ भिडियो बनाइरहेको छु। यहाँहरूलाई म जानकारी दिन चाहन्छु कि मैले चाहिँ गाउँ छोडिसकेको छु र कारण के हो त गाउँ छोड्ने, यसको बारेमा पनि यहाँहरूलाई म प्रश्न गर्छु पक्कै पनि। र यहाँ सहरमा कुन सहरको नाम के हो पक्कै पनि यो भिडियोलाई अन्तसम्म वाच गर्नुहोला र तपाईँहरूले यसको बारेमा जान्न सक्नुहुन्छ साथीहरू पक्कै पनि। ओके, सो म आफ्नो कोठा देखाउन चाहन्छु। अब कोठातिर लागौँ है। ओके, सबभन्दा पहिले यहाँ म कोठातिर लाग्छु। यो मेरो कोठा रहेको छ साथीहरू। ओके, यहाँ देख्न सक्नुहुन्छ, यहाँ मेरो कोठा हो है। अब यहाँ सबभन्दा पहिले म कोठा छिर्दैछु, देख्न सक्नुहुन्छ। ओके ओके साथीहरू, सो यहाँ म कोठा छिरिसकेको छु। देख्न सक्नुहुन्छ यो मेरो कोठा हो। गाउँ छोडिसकेको छु र गाउँ छोड्नुको मेन कारण, मुख्य कारण के रहेको छ पक्कै पनि यहाँहरू माझ म सेयर गर्छु पक्कै पनि। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो मेरो कोठा यहाँ देखाउन चाहन्छु। सबभन्दा पहिले यतापट्टि देख्न सक्नुहुन्छ यहाँ चाहिँ दुईवटा बेड रहेको छ। सबभन्दा पहिले यो मेरो छोरीको बेड है, यहाँ छोरीको बेड। मेरो सानी कान्छी छोरी सुत्नुहुन्छ यहाँ चाहिँ। ओके, यतातिर झ्याल रहेको छ। त्यस्तै नै अर्को बेड रहेको छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ अर्को झ्याल रहेको छ र यहाँ चाहिँ एउटा सानो कुर्सी रहेको छ। कहिलेकाहीँ यो कुर्सीमा बसेर यसरी चाहिँ म चाहिँ रेस्ट गर्छु साथीहरू। र त्यस्तै गरिकन यहाँ चाहिँ देख्नुहुन्छ यता पनि झ्याल रहेको छ, यतापट्टि झ्याल रहेको छ। ओके, र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एउटा यो फ्यान रहेको छ। यो गर्मीको साथी भनौँ न, जुन बेला लाइन कटिरहेको हुन्छ नि साथीहरू, त्यो बेला चाहिँ यो साथीले मलाई सपोर्ट गरिरहेको हुन्छ यसरी। एकदमै ओहो क्या हावा मस्त आइरहेको हुन्छ साथीहरू। त्यस्तै नै यहाँ चाहिँ एउटा ब्याग झुन्ड्याइदिएको छु। ओके, त्यस्तै नै यहाँ देख्न सक्नुहुन्छ यो यहाँ यस्तो प्रकारको साथीहरूले दिनुभएको गिफ्ट एउटा रहेको छ, त्यो पनि यहाँ झुन्ड्याइएको छ है, झुन्ड्याइराखेको छु। त्यस्तै नै यहाँ म देखाउन चाहन्छु अब कम्प्युटर पार्टतिर है। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो डिएसएलआर क्यामेरा है, यो डिएसएलआर क्यामेरा रहेको छ। जुन बेला म भिडियो सुट गर्छु यहाँ बसेर, देख्न सक्नुहुन्छ यो चेयरलाई यता फर्काउँछु है, चेयरलाई यता फर्काउँछु र यहाँ बसेर यसरी चाहिँ डिएसएलआरबाट सुट गर्छु। देख्न सक्नुहुन्छ कहिलेकाहीँ क्यामेराबाट सुट गर्छु। ओके, यसरी चाहिँ। र यहाँ डिएसएलआर क्यामेरा रहेको छ। त्यस्तै गर्न यहाँ चाहिँ ट्राइपोड रहेको छ। यो ट्राइपोडमा चाहिँ कहिलेकाहीँ ट्राइपोडबाट पनि म भिडियो बनाउने गर्छु। यहाँ सानो फ्यान रहेको छ। कम्प्युटर चलाइरहेको बेलामा चाहिँ अलिकति हल्का चिसो चाहिन्छ, त्यस कारणले यो फ्यान यहाँ राखेको छु। त्यस्तै म देखाउन चाहन्छु साथीहरू, यहाँ चाहिँ मेरो कम्प्युटर है, देख्नु सक्नुहुन्छ यहाँ चाहिँ। ओके, कम्प्युटरमा काम गर्छु यहाँ चाहिँ बसेर। त्यस्तै यहाँ चाहिँ प्रिन्टर रहेको छ। ओके, सो यो सानो प्रिन्टर राउटरहरू यहाँ रहेको छ। त्यस्तै गरिकन यहाँ चाहिँ एउटा सानो इन्भर्टर रहेको छ है। बत्ती गएको बेलामा चाहिँ यहाँ यो इन्भर्टरको प्रयोग गर्छु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सानो इन्भर्टर रहेको छ। ओके, र त्यस्तै नै अर्को सेक्सन, एउटै कोठामा धेरै सेक्सन रहेको छ साथीहरू। त्यस्तै नै यहाँ चाहिँ एउटा चेयर राखेको छु है, र त्यो चेयर पनि कहिलेकाहीँ बस्छु है, बसेर म्युजिक सुन्ने गरेको हुन्छु साथीहरू। र त्यस्तै नै यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो ठाउँ रहेको छ साथीहरू। यो ठाउँ यहाँ चाहिँ यो भगवान देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भगवानहरू म चाहिँ यहाँ अगरबत्ती यहाँ बाल्छु है बेलुका बेलुका। र त्यस्तै नै यहाँ चाहिँ मम्मी हुनुहुन्छ। नेपालको नक्सा, यहाँ मेरो डिएसएलआर क्यामेराको कभर रहेको छ। त्यस्तै नै यहाँ चाहिँ ओसी ओनिक युट्युब च्यानलको मग है, यसरी। र साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो आँप है, यो मेरो घरको आँप हो साथीहरू। यो घरको आँप हो, पक्कै पनि म घर जाँदाखेरि शनिबार ल्याएको थिएँ है, यो रुखबाट तोडेर। ओके, र त्यस्तै नै यहाँ चाहिँ यहाँ पनि आँप रहेको छ, हार्ड डिस्कहरू रहेको छ। त्यस्तै नै यहाँ चाहिँ म आज साथीहरू यहाँहरूलाई चाहिँ रुम कोठाको
गाउँमा मैले छोडिसकेको छु र यो कोठामा बसिरहेको छु। पक्कै पनि यहाँहरूलाई पनि यो कोठाको कुराहरू सेयर गरेको छु। ओके, त्यस्तै नै यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ यहाँ एउटा कम्प्युटर रहेको छ साथीहरू। ओके, सो यो कम्प्युटर काम गरेको थिएन, यसलाई खोलेर मैले रिपेयरिङ गर्नेतिर लागेको छु। त्यस्तै नै यहाँ चाहिँ इन्भर्टर देख्न सक्नुहुन्छ, ब्याट्री बिग्रिसकेको छ, इन्भर्टर मात्रै राखेको छु यहाँ। अब ब्याट्री किन्ने आवश्यक छ। सिल्भर बटन, ओके, देख्न सक्नुहुन्छ सिल्भर बटन यहाँ चाहिँ ओनिक कम्प्युटरको सिल्भर बटन। ओके, र त्यस्तै नै यहाँ चाहिँ एउटा साउन्ड सिस्टम रहेको छ, देख्न सक्नुहुन्छ। यो साउन्ड सिस्टम साथीहरू युट्युबको पहिलो कमाइबाट किनेको छु हैन। मेरो युट्युबको पहिलो कमाइ चाहिँ 200 कति डलर समथिङ, 263 हो कि 62 डलर थियो। त्यसमध्ये चाहिँ यो 13 कि 14,000 मा त्यति बेला किनेको थिएँ है, काठमाडौँमा हुँदाखेरि। देख्न सक्नुहुन्छ, अगाडिबाट देखाउँछु है, यसरी है यो रहेको छ। त्यसरी यहाँ चाहिँ सानो साउन्ड सिस्टम रहेको छ। जे जति देख्नुहुन्छ साथीहरू म कहाँ सबै युट्युबकै कमाइ त हो नि, सबै युट्युबको अर्निङबाट किनेको छु। र यतातिर यहाँ टिभी रहेको छ, देख्न सक्नुहुन्छ यो टिभी। ओके, एमआईको टिभी रहेको छ है, यो स्मार्ट टिभी हो है। र यतातिर कुनामा फ्रिज राखेको छु, देख्न सक्नुहुन्छ यहाँ सानो फ्रिज रहेको छ। र यतातिर अब किचन रुमको सेक्सन आए साथीहरू, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, खानेकुराहरूको आइटम रहेको छ। त्यस्तै नै यहाँ चाहिँ पानीको जाँड है, यहाँ चामल, मिरर यहाँ है, यहाँ देखिन्छ। हेलो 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 हेलो। ओके, र त्यस्तै गरेर यहाँ चाहिँ देख्न सक्नुहुन्छ ग्यास चुलो है, र यहाँ चाहिँ सिलिन्डर रहेको छ साथीहरू। र यस्तो प्रकारले मैले चाहिँ यो रुमलाई डेकोरेट गरेको छु, यस तरिकाबाट एरेन्ज गरेको छु सबै कुराहरू। र म बाहिर पनि देखाउँछु साथीहरू, र त्यसपछि सेयर गर्छु किन गाउँ छोडेको छु, कारण के रहेको छ त। पक्कै पनि कारणको बारेमा जान्ने प्रयास गर्नुलाई। अब लागौँ बाहिरतिर। गेट यहाँ रहेको छ साथीहरू। गेटबाट अब यहाँबाट म कोठाको भ्यू है यसरी रहेको छ। हेर्नुहोस् यहाँ कोठाको भ्यू है, देख्न सक्नुहुन्छ। कोठाको भ्यू चाहिँ यसरी रहेको छ। यहाँ मेरो कम्प्युटर सेक्सन, यहाँ बसेर कम्प्युटरमा काम गर्छु। त्यस्तै नै यहाँ चाहिँ अब गेटबाट बाहिर निस्को है त साथीहरू। गेटबाट बाहिर निस्को, यसरी देख्न सक्नुहुन्छ गेट। ओके, र देख्न सक्नुहुन्छ गेटबाट बाहिर निस्किसकेको छु। र त्यस्तै गरिकन यहाँ चाहिँ यसरी रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो गेट, र यहाँ अर्को कोठा रहेको छ, यहाँ अर्को साथी बस्नुहुन्छ यहाँ चाहिँ। र त्यसपछि यहाँ अर्को, ओके, यहाँ देख्न सक्नुहुन्छ अर्को झ्याल रहेको छ। ओके, र मेरो यो देख्न सक्नुहुन्छ टिभीको यहाँ कार्टुनहरू रहेको छ, मेरो चुलोको। र अरू कुराहरू यहाँ एरेन्ज गर्न बाँकी छ, एरेन्ज गरेर बिस्तारै बिस्तारै चाहिँ सफा गर्दै भित्र लान्छु साथीहरू। र यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको लुक रहेको छ। हेर्नुहोस् है, यो ग्राउन्ड फ्लोर हो मेरो चाहिँ, र यो माथिको है यसरी रहेको छ। र त्यसपछि यतातिर देख्न सक्नुहुन्छ सानो फुलबारी है, केराको बोट मलाई मनपर्छ, वनस्पतिहरू बोट बिरुवाहरू मनपर्छ। देख्न सक्नुहुन्छ विभिन्न प्रकारको यहाँ कटहरको रुख रहेछ। यो चाहिँ कटहरको रुख साथीहरू, कटहर फली पनि रहेको छ, आँप पनि फलिरहेको छ, हेर्न सक्नुहुन्छ। आँप पनि फलेको छ, सुपारीको एउटा बोट रहेको छ, केराको बोट। र त्यस्तै यहाँ चाहिँ यो माथि के रहेछ यो थाहा भएन मलाई चाहिँ है। त्यस्तै गरेर यहाँ चाहिँ सानो बारी हो, यहाँ चाहिँ फुलहरू राखिएको छ। मेरो बाइक यहाँ रहेको छ, देख्न सक्नुहुन्छ यो। र त्यस्तै यसरी यो यहाँ चाहिँ फुलहरू लगाइएको छ, देख्न सक्नुहुन्छ यहाँ। ओके, यो मेरो कोठाको बाहिरको लुक यसरी रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ म बाहिर आइसकेको छु, यो मेरो कोठाको झ्याल है। त्यस्तै गरेर यहाँ पनि यो अर्को झ्याल रहेको छ। र त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ तुलसीको बोट, यहाँ तुलसीको बोट रहेको छ, पूजा गर्छौँ। यतातिर ट्युबवेल रहेको छ र बाथरुम रहेको छ उतातिर, देख्न सक्नुहुन्छ। र यतातिर यो गेट देख्न सक्नुहुन्छ, बाहिर जाने गेट। यसरी यो भ्यू रहेको छ साथीहरू म बस्ने ठाउँको। ओके, सो गाउँ छोडिसकेको छु, र गाउँ छोड्नुको कारणहरू के रहेको छ। यहाँ बाइक मेरो देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके साथीहरू, त्यस्तै नै अब चाहिँ म कारण भन्न चाहन्छु, र यो कुन ठाउँ हो त है, पक्कै पनि यो कुरा सेयर गर्छु साथीहरू। अब यो चाहिँ सप्तरी जिल्लाको
चाहिँ सप्तरी जिल्लाको सदरमुकाम हो साथीहरू। यसलाई चाहिँ राजविराज भनिएको छ। म राजविराजमा छु अहिले र मैले गाउँ छोडिसकेको छु र गाउँ छोड्नुको मुख्य कारण के हो त म पक्कै पनि सेयर गर्न चाहन्छु। गाउँ छोड्नुको मुख्य कारण के हो भने मेरो कान्छी छोरी। किन भन्दाखेरि तपाईँलाई थाहा छ एकदमै गर्मीको समय हो, गर्मी भइरहेको छ र यति र मेरो घर चाहिँ एकदमै राम्रो त थिएन, पक्कै पनि माटोको घर थियो र माथि चाहिँ जस्ता थियो होइन, टिन भनौँ न जस्ता थियो। त्यो जस्ता एकदम तात्ने के एकदम तात्ने र जुन बेला 10 बजेदेखि 4 बजेसम्म चाहिँ एकदमै रुनुहुन्थ्यो छोरी चाहिँ, किनभने एकदमै हिट आउँथ्यो कि माथिबाट र हामीलाई पनि अप्ठ्यारो हुन्थ्यो। किन भन्दाखेरि बिहान साथीहरू भिडियो बनाउनलाई पनि एकदमै गाह्रो हुन्थ्यो। बिहान अलिकति चिसो बेलामा चाहिँ भिडियो बनाउन सक्यो भने सक्यो, नत्र भिडियो बनाउन एकदमै गाह्रो थियो। बिहानको बेलामा मात्रै बनाउन सकिन्थ्यो, नत्र गर्मी नै गर्मी के। राति पनि इभेन तपाईँको गर्मी नै हुन्थ्यो होइन। अब राति 10 बजेदेखि लिएर त्यति बेला त ठिकै हुन्थ्यो, सुत्ने बेला हुन्थ्यो होइन। तर बिहान भिडियो मात्रै रेकर्ड गर्न सकिन्थ्यो, नत्र रेकर्ड गरिएन भने दिनभरि रेकर्ड गर्न सकिँदैन थियो, न दिनभरि कम्प्युटरमा बसेर काम गर्न सकिन्थ्यो साथीहरू त्यहाँ। त्यस कारणले गर्दाखेरि त्यो गाउँ छोड्नु पर्यो। पहिलो कारण यो रहेको छ मेरो छोरी। र त्यसपछि 1-2 दिन मैले ट्राई पनि गरेँ, छोरीलाई यहाँ लिएर आएको थिएँ चेकअपको लागि। के भएको छ, कस्तो भएको छ, ठिक छ कि छैन भन्दाखेरि एकदमै स्वास्थ्यमा कुनै गडबडी थिएन, एकदमै राम्रो थियो होइन। त्यही बेला चाहिँ यो कोठामा आएर छोरीलाई यहाँ राख्दाखेरि भित्र एकदमै मजाले सुती, खेली, हाँसेर होइन। किनभने खासै यहाँ हिटभित्र थिएन, गर्मी थिएन, चिसो थियो होइन। त्यस कारणले महसुस मैले के गरेँ भने त्यो ठाउँ छोड्नुपर्छ। त्यो मुख्य कारण चाहिँ त्यो रहेछ साथीहरू। र अर्को कुरा के भने अब गाउँमा चाहिँ मैले सुरुमा सोचेको थिएँ कि ठिकै छ गाउँमा बसेर के गर्ने, कम्प्युटरको सेल्सको पसल त खोल्ने कुरै भएन मोबाइलको। गाउँमा के गर्ने त भन्दाखेरि हाँस पालन, कुखुरा पालन र बाख्रा पालन पनि गरेको थिएँ। तपाईँहरूले बाख्राहरूको देख्न सक्नुहुन्छ केही भिडियोहरू मेरो च्यानलमा। र बाख्रा साख्रा सबै बेचेर अब चाहिँ बाख्रा भएको कारणले गर्दाखेरि कतै जान पाइएको थिएन साथीहरू, एकदमै बन्धनमा कतै जान पाइएको थिएन। अब बाख्रा साख्रा बेचिसकेपछि जहाँ पनि हामी जान सक्छौँ, नत्र त्यहीँ बस्नु पर्थ्यो बाख्रा भएको बेलामा। बाख्रा छैन, हाँस कुखुराहरू सबै बेचिसकेँ र त्यसपछि यहाँ सहर आएको छु र यहाँ बसेर काम गर्छु। पक्कै पनि यहाँ अब एन्ड्रोइड एप्लिकेसन डेभलपमेन्ट भइरहेको हुन्छ, कुनै बेला वेबसाइटहरू डिजाइन गरिरहेको हुन्छु र आफ्नो युट्युब च्यानल त छँदैछ। युट्युब च्यानलमा चाहिँ भिडियो बनाउँछु, पक्कै पनि एकदम आफ्नो समय यसरी नै व्यतीत गर्छु साथीहरू। म फेरि पनि यहाँहरूलाई अर्को भिडियोमा सेयर गर्छु धेरै कुराहरू। अब कोठाभित्र लागौँ है साथीहरू, कोठाभित्र लागौँ। यस गुड, देख्न सक्नुहुन्छ यो मेरो सानो स्वर्ग हो र अहिले छोरीहरू हुनुहुन्न, उहाँहरू चाहिँ छोरीहरू मामा घर गइसक्नु भएको छ। र त्यसपछि मामा घरबाट आइसकेपछि पक्कै पनि यहाँ छोरी आउनुहुन्छ, केही दिन बस्नुहुन्छ मामा घरमा, रमाइलो गर्नुहुन्छ अहिले। र त्यसपछि छोरीहरू मामा घर जानुभएको ब्लग छुट्याइरहेको छ, त्यो पनि म सेयर गर्छु पक्कै पनि साथीहरू। यो सानो भिडियो यहाँहरूलाई सेयर गरेको थिएँ कि म सहर आइसकेको छु होइन, गाउँ छोडिसकेको छु, किन त्यो पनि यहाँहरूले जान्न पाउनुभयो। र अब चाहिँ यहीँ बसिन्छ है। र ब्लग पनि यहाँको राजविराजको जुन लोकेसनहरू रहेको छ, ठाउँहरू रहेको छ, अलिकति राम्रो त्यो पक्कै पनि सेयर गर्छु यहाँहरूलाई चाहिँ पक्कै पनि साथीहरू। यो भिडियो सानो छ र कस्तो लाग्यो त, यो सानो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नु होला। र त्यस्तै चाहिँ यो भिडियोलाई लाइक गरिदिनुहोस्, सोसियल मिडियामा सेयर गर्नुहोस् र आफ्नो विचार चाहिँ कमेन्टमा लेख्न नबिर्सिनुहोला साथीहरू। र अर्को भिडियोमा पक्कै पनि यहाँहरूलाई चाहिँ म ब्लगहरू सेयर गर्छु भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।